आउनुहोस् साथी, तपाईँलाई म आज देखाउन गइरहेको छु तपाईँले आफ्नो मोबाइलमा जसै हुन्छ नि अनवान्टेड नचाहिने नम्बरहरू एकैचोटिमा अथवा एकै क्लिकमा कसरी तपाईँले हटाउन सक्नुहुन्छ भनेर त्यसको बारेमा। साथीहरू, पक्कै पनि यो भिडियोलाई अन्तसम्म हेर्नुहोला। यदि हजुरले यो भिडियो अन्तसम्म हेर्नुभयो भने पक्कै पनि प्रोसेसहरू जान्नुहुनेछ र हजुरलाई सहज हुनेछ। नमस्ते, म हो सन्दीप र तपाईँले हेर्दै हुन्छ डक्टर जिनियस प्रडक्सन युट्युब च्यानल। साथीहरू, यी यस्तै खाले नयाँ नम्बर टिप्स एन्ड ट्रिकको लागि डक्टर जिनियस प्रडक्सन युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र सब्सक्राइब गरिसकेपछि साइडमा रहेको सानो बेल आइकनलाई पनि प्रेस गरेर हामीले हालेको लेटेस्ट भिडियो हजुरलाई नोटिफिकेसन भएर आउनेछ। हजुर साथीहरू, आजको विषयवस्तुतर्फ लागौ। हजुर साथीहरू, मसँग एउटा एप रहेको छ। यो एप कसरी इन्स्टल गर्न सकिन्छ भने त्यसको बारेमा तपाईँलाई म देखाउन गइरहेको छु। अहिले चाहिँ यो एपको मैले इन्स्टल गरिसकेको छु यसलाई, त्यो रिफ्रेस गर्न चाहे। हजुर, त्यसपछि यहाँ रिफ्रेस गरिसकेको छु मैले यहाँ। त्यसपछि मैले यहाँ देख्दैछु आफ्नो कन्ट्याक्ट होइन कुनमा हो तपाईँ यहाँ देख्न सक्नुहुन्छ। डुओ, गुगल रहेको छ, यहाँ विभिन्न कुरा रहेको छ। मैले फोनमा क्लिक गर्छु। हजुर, फोनमा क्लिक गरिसकेँ, यहाँ लोडिङ भएको छ, लोडिङ कन्ट्याक्ट है। एकछिन प्रोसेस लिन्छ। त्यसपछि यहाँ चाहिँ यसले चाहिँ तपाईँको मोबाइलमा रहेको डुप्लिकेट कन्ट्याक्ट नम्बर हुन्छ नि, जस्तै तपाईँको धेरै कन्ट्याक्ट नम्बर सेभ भएको त्यसलाई चाहिँ यसले फाइन्ड गर्छ। हजुर, मलाई पनि यहाँ आएको छ। त्यसपछि यहाँ फाइन्ड डुप्लिकेटमा फेरि क्लिक गर्छु। नो डुप्लिकेट फाउन्ड भनेको छ है। मैले यसलाई चाहिँ अलरेडी इन्स्टल गरिसकेको थिएँ है। त्यसपछि तपाईँले यहाँ क्लिक गर्नुहोला। मैले यु सिम वान गर्छु होइन। मेरो सिम वानमा कन्ट्याक्टहरू डुप्लिकेट कुन कुन रहेको छ भने तपाईँलाई म देखाउन गइरहेको छु होइन। अघि चाहिँ मैले आफूले युज गरेर हजुरहरूलाई लाइफ प्रुफ देखाउन आइरहेको छु होइन। मैले कसरी गरेँ भनेर त्यो देखाउँदैछु हजुरलाई। पक्कै पनि हजुरलाई एउटा यो सानो एउटा इन्फर्मेसन हजुरलाई एकदम नोटिफिकेसन अथवा तपाईँलाई एकदम इम्पोर्टेन्ट हुन्छ भन्ने मैले तपाईँलाई आशा पुगेको छु। त्यसपछि फाइन डुप्लिकेट गर्नु, फाइन डुप्लिकेट हजुर यसरी फाइन गर्छ। त्यसपछि तपाईँले यहाँ डिलिट डुप्लिकेटमा गरेर यस गर्नु होला है। हजुर, यो प्लिज वेट वायर वी डिलिट डुप्लिकेट, यो चाहिँ एकछिन टाइम लिन्छ। यसले डुप्लिकेट गरिरहेको छ होइन। साथीहरू, तपाईँले यहाँ देख्न सक्नुहुन्छ मेरोमा चाहिँ 68 डुप्लिकेट यहाँ चाहिँ कन्ट्याक्टहरू रहेको छ होइन। तपाईँले यस एकै क्लिकमा एकदम इजी रहेको छ, त्यस्तो गाह्रो छैन होइन। यो एपको मद्दतबाट तपाईँले आफ्नो भएको मोबाइलको डुप्लिकेट कन्ट्याक्टहरू तपाईँले यसरी हटाउन सक्नुहुनेछ। एकचोटि अपडेट गरिदिन्छ एकचोटि आफ्नो कन्ट्याक्ट ग्रुपमा होइन। त्यसपछि हजुरको मोबाइलको कन्ट्याक्टहरू एकैचोटिमा यसरी जान्छ। हजुर साथी, तपाईँ त्यसको यो एप इन्स्टल गर्नको लागि तपाईँ आफ्नो प्ले स्टोरमा जानुहोला। त्यसपछि टाइप गरेर डुप्लिकेट कन्ट्याक्ट फिक्सर एन्ड रिमुभर भनेर टाइप गर्नुहोला। त्यसपछि तपाईँलाई यस्तो खाले एउटा एप आउँछ। पक्कै पनि यो एपको नाम र यसको लोगो एकदम हजुरले हेरेर होइन यसलाई चाहिँ तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। यो एपको बारेमा भन्नु पर्दाखेरि यो एपको रेटिङ रहेको छ 4.7, एकदम राम्रो रहेको छ होइन। सी एकदम तपाईँको युजर फ्रेन्डली रहेको छ। यहाँ तपाईँले यसको डिटेलहरू पढ्न सक्नुहुन्छ। यहाँ चाहिँ एकदम प्रोसेस बाई प्रोसेस पनि दिएको छ होइन, किन यो डुप्लिकेट कन्ट्याक्ट फिक्सर युज गर्ने भनेर पनि यहाँ दिएको छ। पक्कै पनि यसको 5000+ बढी डाउन रहेको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ सिस्ट विक सफ्टवेयर कम्पनीले बनाएको छ होइन। हजुर साथीहरू, आजको भिडियोमा यति मात्रै। साथीहरू, यो भिडियो हजुरलाई कस्तो लाग्यो? यदि राम्रो लागेको छ भने लाइक गर्नुहोला। साथीहरू, यो भिडियोमा केही कमेन्ट कमजोरी छ अथवा तपाईँले नबुझेको कुरा छ भने पक्कै पनि कमेन्ट बक्समा कमेन्ट लेखेर हामीलाई जानकारी गराउनुहोला। साथीहरू, अन्तमा जाँदै एउटा सानो अनुरोध गर्न चाहे डक्टर जिनियस प्रडक्सन युट्युब च्यानल सब्सक्राइब गर्नुहोला तल दिएको बटनमा। त्यसपछि त्यहाँ रहेको साइडमा रहेको सानो एउटा घन्टीको आइकनलाई पनि प्रेस गर्नुहोला, ताकि मैले हालेको नयाँ नयाँ लेटेस्ट भिडियो हजुरलाई नोटिफिकेसन भएर आउनेछ। हजुर साथीहरू, अर्को यस्तै खाले अर्को भिडियोमा भेट्ने बाचाको साथ यस भिडियोबाट म डक्टर जिनियस प्रडक्सनको होस्ट सन्दीप बिदा लिन चाहन्छु। हस्त नमस्ते।